सच्चा भने आऊ न यहाँ हामीसँग वार्ता गर्नलाई ल बोकेर साथीहरू पाँच बम बम हुनु परेन तिनवटा फाइल खोज्छु यता फाइल खोज्छ खोइ फाइल फाइल भित्रभित्र टाइप गरिसकेको फाइल खोल्ने म यही मिडिया मार्फत भन्छु ए नेताहरू हामीसँग एक दिन एक रात यहाँ रोडमा आएर सोध सोध पछाडि थाहा पीडा भनेको के हुन्छ थाहा हुन्छ त्यतिखेर केपी त्यो मिरुवाला रोगी बुढा तै बुढाको कोठामा लुकेर बसेको छ कि तेरो कहाँ लुकेर बसेको छ यदि मलाई दम छ भनेदेखि आइज तैँले सक्छस् भने आइज हामीसँग वार्ता गर्न आइज ए केपी बुढा ए मिरगौला रोगी अलि सबै बनिदिनु किन सबै बनि तुक्कु अर सबै बन्नलाई तपाईहरुले न्याय नपाएसम्म सडक छोड्नु हुने छोड्दैन यो सडकमा पनि हामीले पैसा तिरेछ कर तिरेछ हो नि साथीहरु हामीले कर तिरेको कसैको पाउको बिर्ता हैन यो त अबि बाबु त भको भए आफ्नो छोरी चेलीहरु आफ्नो मान्छेहरु यहाँ रोडमा सुत्दाखेरि खै त आको कुन चाहिँ आयो म यही मिडिया मार्फत भन्छु ए नेताहरू हामीसँग एक दिन एक रात यहाँ रोडमा आएर सोध सोध पछाडि थाहा पीडा भनेको के हुन्छ थाहा हुन्छ त्यतिखेर त्यही हो भाइ एक दिन एक रात हामी यहाँ रोडमा आएर सोध हामीसँग तिमीहरू हाई सोसाइटीमा वहाँ एसीमा रुममा सुतेको जस्तो होइन म कहाँबाट आउँछु थाहा हुन्छ थाहा छ तपाईँलाई म वहाँ भीम ढुङ्गादेखि आउँछु रामकोट भीम ढुङ्गादेखि 63 दिन यहाँ माइती घर पछि म तपाईँको चाहिँ कति पैसा डुब्यो मेरो 10 लाख मेरो छोरीले कमाएको पैसा हो यो मेरो खुसी सहकारी यही झापाको झापा बिर्ता मोडको यो केपी बाबुको चिग्री दोषले त्यसको छोराहरूले चलाएको सहकारी अनि केपी त्यो राले त्यो केपी त्यो मिरुवाला रोगी बुढा तै बुढाको कोठामा लुकेर बसेको छ कि तेरो कहाँ लुकेर बसेको छ यदि मलाई दम छ भनेदेखि आइज तैँले सक्छस् भने आइज हामीसँग वार्ता गर्न आइज ए केपी बुढा ए मिरगौला रोगी अलि सबै बनिदिनु किन सबै बनि तुक्कु अर सबै बन्नलाई तिनीहरूले बोल्न सिकाएको हामीलाई पहिला त काममा त सबै गर्नु पऱ्यो नि तिनीहरूलाई पहिला हामीले जिउ हजुर हजुर त हाम्रो अन्नदाता हो भनेर हामीले मानेको थियो अब त यिनीहरूलाई किन बोल्ने यो मरेको लासहरूसँग किन मर्ने तपाईँहरूले न्याय नपाएसम्म सडक छोड्नु हुने छोड्दैन यो सडकमा पनि हामीले पैसा तिरेछ कर तिरेछ हो नि साथीहरू हामीले कर तिरेको कसैको पाउको बिर्ता होइन यो हामीलाई पुलिससम्म दमन गर्छ यहाँ रोडमा बस्नु दिँदैन हामी जाने त कहाँ जाने अर्काको घरमा बस्नु परेको छ बाट तिरेर बसेको छ यहाँ आऊ पैसा नआउला भने पिर काममा गएँ यहाँ काम छुट्छ हाम्रो कहाँ जाने हामी रवि लान्छालीले के सामान हामीलाई बाचा गरेको थियो गर्छु भनेर विगत 4 महिना भइसक्यो खै त गरेको आफै दुई चुरा मुसा जस्तो कुरा गर्ने आफै सहकारीको विरुद्धमा पढ्ने सच्चा भने आऊ न यहाँ हामीसँग वार्ता गर्नलाई ल बोकेर साथीहरू पाँच दम दम हुनु परेन तिनवटा फाइल खोज्छु यता फाइल खोज्छ खोइ फाइल फाइल भित्रभित्र टाइप गरिसकेको फाइल खोल्ने सक्छ फाइल खोल्न त्यस्ता रवि त्यस्ता गिरिजा त्यस्ता केपी प्रचण्ड माओवादी सब सब एक साथ एकले खाएको हाम्रो सहकारीको पैसा धन्यवाद।